सुरुमा सोलो आयो आर्टिस्ट अनि मलाई एउटा ब्यान्ड बनाउनु मन थियो ठ्याक्कै केटाहरू भेट भयो सबैजनालाई म्युजिक मन पराउँछ अनि उनीहरूलाई रहर्छ अनि उनीहरूले गरौँ भन्दाखेरि पनि उनीहरू खुसी खुसी साथ इन्ट्रेस्ट दिन्छ अनि फ्रेन्डली छ फेरि भाइहरू दाइ चाहिँ पहिलादेखि नै अब सिङ्गर सङ राइटर कम्पोजर पनि हुनुहुन्छ सिम्पल वेमा जुन प्रेजेन्ट गर्नुहुन्छ नि त्यो चाहिँ एकदम इन्सपायर्ड हुन्छ त्योबाट चाहिँ खालि गीत कसरी लेख्ने कसरी बनाउने गीत गाउने कसरी भन्ने मात्रै ध्यान थियो मैले इन्स्ट्रुमेन्टहरूमा पनि खासै ध्यान दिएन साउन्डको बारेमा त्यति साह्रो ध्यान दिएन मलाई केही थाहा भएर उनीहरूलाई सोध्छु कुरा गर्छु त्यो खास रुगेर त केही पनि छैन तर आम ह्याप्पी केटाहरू पायो राम्रो राम्रो छ दाइ हिट भइसक्नु हुँदाखेरि सक्सेसफुल हुँदाखेरि त म बल्ल सिकिरहेको थिएँ त्यो बेलादेखि अब एकदम फलो गर्ने मेरो त त्यही फ्यान फ्याक्टर मात्रै हो यत्रो एज ग्याप भए पनि त्यस्तो फिल गराउनु दिएको छैन मलाई अहिलेसम्म सबैको आफ्नो सब्जेक्टमा उहाँहरूको मास्टरी छ सिक्स इयर्स भएसँगै काम गरेको सबैको स्टाइल एकदमै अहिले मिल्न थालेको छ कि सधैँ तिमी भन्ने एउटा नयाँ सिङ्गर छ त्यही नै होला अहिलेको राम्रो अहिले हामी एकदम सुनिरहेको गीत चाहिँ